हेलो स्टुडेन्ट्स, अब हामी नयाँ च्याप्टर सुरु गर्न गइरहेका छौँ जसको नाम हो फिनोल्स। मैले अल्कोहल पढाउँदाखेरि भनेको थिएँ अल्कोहल एन्ड फिनोल्समा अल्कोहलको मात्रै डिस्कस गर्छौँ। जब एरोमेटिक कम्पाउन्ड सुरु हुन्छ अनि मात्रै हामीले के गर्छौँ भन्दाखेरि फिनोल्सको बारेमा पढ्छौँ। त्यसैले अब हामी टपिक लाउँ फिनोल्स। ठीक छ, बेन्जिन रिङमा OH ग्रुप हाइड्रोक्सिल ग्रुप जोडिएको छ भने त्यसलाई हामी के भन्छौँ? फिनोल। अल्काइल ग्रुपमा जोडिएको थियो त्यसैले अल्कोहल भयो र बेन्जिन रिङमा जोडिएको छ भने त्यसलाई हामी के भन्छौँ त नि? त्यसलाई के भन्छौँ? फिनोल्स भन्छौँ। हाइड्रोक्सिल ग्रुपै त छ त नि, हो, हाइड्रोक्सिल ग्रुप त छ त नि। सिम्पल है। भनेपछि यसलाई हामीले कसरी लेख्न सक्छौँ भन्दाखेरि बेन्जिन -H प्लस OH, यही त हो त नि। बेन्जिन रिङमा एउटा H लाई OH ले के गरेको त नि? रिप्लेस गरेको। H लाई OH ले के गर्यो त नि? सब्स्टिट्युट या रिप्लेस गरेको त छ त नि। H लाई OH सब्स्टिट्युट रिप्लेस त गरेको छ, योभन्दा धेरै केही गरेको छैन नि त है। त्यसैले हामीले के गर्न सक्छौँ भन्दाखेरि अब यसको क्लासिफिकेसन यति मात्रै छ। अब यसको क्लासिफिकेसन हेरौँ, यति भन्दा पुग्छ हामीलाई। फिनोल्स यसलाई हामीले के भन्न सक्छौँ भन्दाखेरि सिम्पल कुरा, फिनोल्स आर हाइड्रोक्सी डेरिभेटिभ अफ एरोमेटिक हाइड्रोकार्बन्स। अथवा सिम्पल आफ्नो भाषामा के भन्छ कि व्हेन हाइड्रोक्सिल ग्रुप इज अट्याच्ड टु अ बेन्जिन रिङ or an aromatic compound is known as phenols, are known as phenols. क्लियर छ गुरु यसमा है? त्यसो भए हामी यसको क्लासिफिकेसनतिर जाउँ। अल्कोहल जस्तै क्लासिफिकेसनमा पनि भनेको के हो भन्दाखेरि मोनोहाइड्रिक containing one OH ग्रुप। यसको एग्जाम्पल हेरौँ हामी। अब सिम्पल OH भनेको यो के भयो त नि? फिनोल। OH CH3OH यसरी लेख्दा पनि हुन्छ। CH3OH 2 मिथाइल फिनोल 1 2 त हो त नि। 2 मिथाइल फिनोल भनेपछि जम्मा कतिवटा छ भन्दाखेरि एउटा OH ग्रुप छ है। अब त्यसपछि के गर भन्दाखेरि यिनीहरुको अब त्यसपछि अर्को छ डाइहाइड्रिक। 2 नम्बरमा जाऊ। डाइहाइड्रिक फिनोल containing 2 OH ग्रुप। अब एग्जाम्पल हेर, OH 1,2 डाइहाइड्रोक्सीबेन्जीन 1,2 डाइहाइड्रोक्सीबेन्जीन। अब यही पोजिसन चेन्ज गरिदेऊ। 1 2 3 4 1,4 डाइहाइड्रोक्सीबेन्जीन। त्यस्तै छ अर्को ट्राइहाइड्रिक। containing
3OH group. One, two, three. Trihydroxybenzene. One, two, three, four, five. 1, 3, 5. ट्राइहाइड्रोबेन्जिन. क्लासिफिकेसन भनेको यति नै हो, मोनोहाइड्रिक, डाइहाइड्रिक र ट्राइहाइड्रिक. ठीक छ. अब हामीले के पढ्छौं भन्दाखेरि यसको जेनरल मेथड अफ प्रिपरेसन, जनरल मेथड र केमिकल प्रपर्टीज. जनरल मेथड एन्ड केमिकल प्रपर्टीज. जनरल मेथड्समा जनरल मेथड अफ प्रिपरेसन अफ जनरल मेथड काट्यो तल ठिकै छ, केही फरक पर्दैन. जनरल मेथड्स अफ प्रिपरेसन अफ फिनोल्स. 1 नम्बरमा आऊ फ्रम बेन्जिन डाइजोनियम साल्ट. फ्रम बेन्जिन डाइजोनियम साल्ट हो. यो त नाम सुनेको छ एरोमेटिक कम्पाउन्डमा, जस्तै टक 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 N ट्रिपल बोन्ड NX. ट्रिपल बोन्ड राम्ररी बनाऊ हो, प्लस वाटर. यसको नाम के हो त नि? बेन्जिन डाइजोनियम साल्ट. X को ठाउँमा तिमीले Cl राख, Br राख, I राख, फरक पर्दैन. हेलो ग्रुप हो. त्यसैले बेन्जिन डाइजोन या क्लोरिन छ भने बेन्जिन डाइजोनियम क्लोराइड, बेन्जिन डाइजोनियम ब्रोमाइड, बेन्जिन डाइजोनियम आयोडाइड. त्यसैले डाइरेक्टली लाइक के भन्ने बेन्जिन डाइजोनियम साल्ट. बेन्जिन डाइजोनियम salt in the presence of water and reacted with water in the presence of diol H2SO4, it gives. हामीलाई दिनु के छ प्रोडक्टमा थाहा छ, फिनोल बनाउनु छ. त्यसैले फिनोल बन्छ अनि के बन्छ? HX plus H2. HX plus HX plus X2 कहाँ हुन्छ त? N2 को हुन्छ त. यहाँ दुईटा N निस्किन्छ. N2 यो दुईटा N निस्कियो, HX निस्कियो. यहाँबाट OH H2O लाई, अब H2O लाई HOH लेख्न मिल्छ. OH रिप्लेस भयो, यतापट्टि गयो. यहाँबाट निस्कियो कुन प्रोडक्ट त? यहाँबाट निस्कियो दुईटा प्रोडक्ट N2 अथवा N ट्रिपल बोन्ड N, अनि एउटा निस्कियो X र एउटा निस्कियो H. HX ले HX बनायो, N2 ले दुईटा N बनायो. क्लियर छ गुरु? यसमा केही फरक पर्छ? पर्दैन. क्लियर छ यसमा? यो कुरा बुझाउँदा हुन्छ. ल अब त्यसपछि के गरौँ भन्दाखेरि अब हेरौँ बेन्जिन डाइजोनियम क्लोराइड N ट्रिपल बोन्ड NCl. मैले अघि नै भने बेन्जिन डाइजोनियम क्लोराइड प्लस H2O डाइल्युट H2SO4 हिट गरे भने फिनोल OH plus HCl plus N2. When benzene diazonium salt is benzene diazonium salt is boiled
with water in presence of phenol is obtained in the presence of concave H2SO4. Phenol is obtained. ल यसलाई पनि स्क्रिनशट गरेर राखिहाल तिमीहरुले, ठीक छ। त्यसपछि अर्को छ from sodium salt of benzene sulfonic acid. From sodium salt of benzene sulfonic acid. From sodium salt of from sodium salt of from sodium salt of from sodium salt of benzene sulfonic acid. Benzene हो। अब बेन्जिन साल्ट निकाल्नको लागि बेन्जिन सल्फोनिक एसिड, पहिला साल्ट निकाल्नको लागि पहिला सल्फोनिक एसिड निकाल्नु पर्यो, सल्फोनिक एसिड निकाल्नु पर्यो। सल्फोनिक एसिड भनेको के हो भन्दाखेरि तिमीहरुलाई डाइरेक्ट तिमीहरुले त्यो नगरे पनि सोडियम साल्टै लेख्दा हुन्छ। अब सल्फोनिक एसिड निकाल्नको लागि तिमीले के गर्नु पर्यो भन्दाखेरि सबैभन्दा पहिला बेन्जिनलाई H2SO4 सँग रियाक्सन गराएर टक्क लाएर बेन्जिनलाई HOSO3H सँग रियाक्सन गराएर तिमीले के निकाल्छौ त नि, तल लेख्दिउँला म यसको है, SO3H त निकाल्छौ र यो SO3H लाई फेरि सोडियम सँग रियाक्सन गरायो भने SO3Na दिन्छ, SO3Na दिन्छ। भनेपछि यही हो बेन्जिन सोडियम साल्ट अफ बेन्जिन सल्फोनिक एसिड। यही हो के हो त नि सोडियम साल्ट अफ बेन्जिन सल्फोनिक एसिड भनेको यही हो। त्यसैले डाइरेक्ट हामीले यो त कुरा बुझ्यौ, त्यसैले डाइरेक्ट हामीले यहीबाट सुरु गरौँ है। हामीले के गरौँ भन्दाखेरि SO3Na बाट सुरु गरौँ, SO3Na बाट सुरु गरौँ ल, ठीक छ। बनाउने तरिका त मैले बुझाइदिए। यसलाई के गर्छौ भन्दाखेरि NaOH सँग फ्युज गराउँछौ, NaOH सँग फ्युजन गराउँछौ 300 डिग्री सेल्सियसमा भन्दाखेरि सोडियम फेनोअक्साइड दिन्छ। के दिन्छ? सोडियम फेनोअक्साइड ONA। के दिन्छ त नि? ONA, सोडियम फेनोअक्साइड। सोडियम फेनोअक्साइड प्लस Na2SO3, अरु बाँकी के हुन्छ? Na2SO3 अनि बाँकी हुन्छ H2 है। अब मैले भन्न खोजेको यसमा के हो भन्दाखेरि अब ONA अक्सिजनले के गर्यो भन्दाखेरि यसलाई के गर्यो भन्दाखेरि यहाँ हाइड्रोजनलाई के गर्यो, यो SO3 लाई के गर्यो त नि अक्सिजनले के गर्यो त नि रिप्लेस गर्यो, यो NaOH को ले के गर्यो त नि अक्सिजनले रिप्लेस गर्यो। अब सोडियम फेनोअक्साइडलाई HCl सँग रियाक्सन गरायो भने यहाँ माइनस प्लस प्लस, यो प्लस यो माइनस। अब प्लस माइनस ले मिलाउन सक्छौ त नि, यो NaCl यो OH, हामीलाई OH निकाल्नु छ कि छैन भनेपछि के निस्किन्छ त नि OH प्लस NaCl, OH प्लस NaCl। त्यसपछि लेख्नु अब when sodium salt of benzene sulfonic acid is fused with
NaOH at 300 degrees Celsius, sodium phenoxide is obtained. Further sodium phenoxide is मैले तल लेखिदिए यसलाई मैले तल लेखिदिए है यहाँबाट सुरु गर्दै यहाँबाट sodium phenoxide is treated with HCl to get phenol क्लियर छ गुरु यसमा ठीक छ अब त्यसबाट हामी भन्छौं from chlorobenzene क्लोरोबेन्जिनलाई पनि रिएक्सन गराएर पहिला सोडियम फेनोक्साइड बनाउनु पर्छ अनि सोडियम फेनोक्साइडलाई फेरि हामीले HCl सँग रिएक्सन गराउनु पर्छ फ्रम क्लोरोबेन्जिन या डाउ प्रोसेस भन्छ फ्रम क्लोरोबेन्जिन और डॉज प्रोसेस हो अब फेरि क्लोरोबेन्जिनलाई NaOH सँग फ्युज गराउने कति मात्रा नि 350 डिग्री सेल्सियस र 300 एटमोस्फेरिक प्रेसरमा सोडियम फेनोक्साइड दिन्छ O minus Na plus सोडियम फेनोक्साइड हो सोडियम फेनोक्साइड बाँकी बच्यो NaCl plus H2O अब फेरि यो सोडियम फेनोक्साइड डालेर HCl सेम प्रोसेस त्यही कुरा छ केही फरक पर्दैन यसमा अब हामीले के भन्छ when chlorobenzene is hydrolyzed with aqueous NaOH at 350 degree Celsius and 300 atmospheric pressure, it gives sodium phenoxide, which on further reacted with HCl to obtain phenol लाई यसलाई पनि स्क्रिनशट गरेर राखिराख्नु तिमीहरुले त्यसपछि जान्छौं हामीहरु केमिकल प्रपर्टिज तिर त्यसपछि हामी जान्छौं केमिकल प्रपर्टिज तिर केमिकल प्रपर्टिज कति केमिकल भन्नु पर्ने है केमिकल प्रपर्टिज अल्कोहल जस्तै यो पनि एसिडिक इन नेचर हुन्छ त्यसैले 1 नम्बरमा एसिडिक इन नेचर बेससँग रिएक्सन गर्यो भने अब यसले के भन्छ भन्दाखेरि साल्ट एन्ड वाटर त्यही हो साल्ट एन्ड वाटर रिएक्सन गर्यो भने ब्लू लिटमस पेपरलाई रेडमा चेन्ज गर्छ अब यसलाई रिएक्सन हेर्ने साल्ट त दिने हो त नि साल्टमा के हुन्छ त नि प्लस एक्टिभ मेटलसँग रिएक्सन गर्यो भने यसले हाइड्रोजन ग्यास लिबरेट गर्छ
ओ एन ए एट बाहिर एन ए भित्र सोडियम फेनोक्साइड अनि बाँकी के त नि H2 लिबरेट गर्छ हो। अब बेससँग रियाक्सन गराएर हेरौँ। फेरि सोडियम फेनोक्साइड salt and water जो भयो एट वाटर रिप्लेस ठीक छ। के लेख्न सकिन्छ फिनोल्स आर वीकली एसिडिक इन नेचर Phenols are weakly acidic in nature, which reacts with active metal to liberate hydrogen gas and with base to give salt and water. क्लियर छ कुरा यसमा। अर्को छ एक्सन विथ जिंक एक्सन विथ जिंक एक्सन विथ जिंक एक्सन विथ जिंक जिंकसँग रिडक्सन गरायो भने यसले के दिन्छ बेन्जिन दिन्छ। जिंकसँग रिएक्सन गरायो भने यसले के दिन्छ त नि बेन्जिन। डिस्टिलेसन यो जेएनओ ओसँग मिलेर पनि छ C6H6 भयो एड जस्ताको त्यस्तै रिप्लेस रहन्छ है। भन्दाखेरि when phenol is heated with zinc dust it is reduced to benzene। अर्को छ एक्सन विथ एमोनिया। एमोनियासँग रिएक्सन गर्यो भने एनिलिन दिन्छ। NH3 छ भने NH2 ले देला है सिम्पल। In the presence of ZnCl2 and 300 degrees Celsius, aniline बाकी के बच्यो त नि H2 ठीक छ। ए NH2 को भनेपछि त फेरि यो NH3 हुन्छ नि त हो। यसलाई N लेख्न सकिन्छ। रिप्लेस H2O बनायो त H2 बनाएन ल। अब यसमा हामीले के लेख्छौं भन्दाखेरि फिनोल रिएक्ट्स विथ एमोनिया
in presence of ZnCl2 at 300 degrees Celsius, it gives aniline. It gives aniline. It gives aniline. ठीक सर? Very good. स्क्रिनशट गरेर राख्नु। ठीक छ। अब यसको अर्को केमिकल प्रोपर्टिज छ एक्सन विथ PCl5। एक्सन विथ PCl5, action with PCl5 सिम्पल छ। PCl5 सँग रिएक्सन गर्यो भने क्लोरोबेन्जिन दिन्छ, त्यसमा Cl के हुन्छ भन्दाखेरि इन्ट्रोड्युस हुन्छ। सिम्पल कुरा छ यसमा है। Action with PCl5 बाकी के साथ POCl3 प्लस HCl केही छैन। PCl5 लाई PCl5 बाट एउटा Cl यहाँ आउँछ रिप्लेस भयो अनि एउटाले POCl3 एउटा HCl बनाउँछ। सिम्पल कुरा छ। फिनोल रिएक्ट्स विथ PCl5 सिम्पल कुरा भयो। फिनोल PCl5 to give nitrobenzene, a chlorobenzene, chlorobenzene सिम्पल यति लेख्दा हुन्छ। अब चाहिँ अर्को एकदम इम्पोर्टेन्ट यसबाट आउने भनेको चाहिँ कोल्ब्स रिएक्सन। कोल्ब रिएक्सन और यसलाई के भनिन्छ इन्ट्रोडक्सन अफ COOH ग्रुप और कार्बोजाइलेसन। यसबाट जे पनि सोध्न जसरी पनि सोध्न सक्छ। अब के गरिन्छ भन्दाखेरि सोडियम फेनोक्साइडलाई सिम्पल तल अलिकति लेख्न फेरि गाह्रो हुन्छ। सोडियम फेनोक्साइडलाई कार्बन डाइअक्साइड सँग रिएक्सन गरायो भने सोडियम फेनोक्साइडलाई कार्बन डाइअक्साइड सँग रिएक्सन गरायो भने 120 देखि 125 डिग्री सेल्सियस र 4 to 7 एटमोस्फेरिक प्रेशर है। 4 यहाँ बुझ्ने 4 to 7 एटमोस्फेरिक प्रेशर सम्म गर्यो भने यसले के दिन्छ सोडियम सैलिसाइलेट। सोडियम सैलिसाइलेट सोडियम सैलिसाइलेट सोडियम सैलिसाइलेट र यो सोडियम सैलिसाइलेटलाई डाइल्युट HCl सँग रिएक्सन गरायो भने सैलिसाइलिक एसिड सैलिसाइलिक एसिड सैलिसाइलिक एसिड हो
ल यसलाई अब हामीले के लेखौं भन्दाखेरि when sodium phenoxide one 20 to 120 120 for guy 125 to 127 degrees Celsius, right? At 125 to 127 degrees Celsius at 4 to 7 atmospheric pressure gives sodium salicylate. Further, sodium salicylate is treated with dilute HCl to give salicylic acid. Salicylic. क्लियर छ यसमा? अब यसमा एउटा लास्ट छ लास्ट हामीले एउटा पढ्नु पर्ने छ यसलाई स्क्रिनशट गरेर राख लास्ट एउटा हामीले यसमा पढ्नु पर्ने छ condensation with formaldehyde or bakelite formation condensation with formaldehyde or bakelite formation condensation with bakelite अहिले के भन्छ formaldehyde or bakelite condensation with formaldehyde or bakelite formation. क्लियर छ यसमा? अब यहाँ हेर्ने त्यसबाट हामीले लेख्छौं पहिला अलिकति कम्प्लेक्स स्ट्रक्चर छ OH plus HC double bond OH formaldehyde यसले के दिन्छ CH2OH ठीक छ प्लस यसको नाम O हाइड्रोक्सी बेंजाइल अल्कोहल O हाइड्रोक्सी बेंजाइल अल्कोहल P हाइड्रोक्सी बेंजाइल अल्कोहल यो दुईटा मिलेर फेरि तिमीलाई के भन्छ भन्दाखेरि पार्ट अफ बेकेलाइट म एउटा तिमीलाई देखाइदिन्छु पार्ट अफ बेकेलाइट एउटा बेन्जिन रिङ एउटा बेन्जिन रिङ
यो भएको एउटा फेरि यहाँ अलिकति देखिन्छ कि देखिँदैन समस्या पो छ त हो पनि एकचोटि बनाऊ देखिन्छ कि देखिँदैन देखिन्छ एकचोटि हेरौँ है देखिँदो रहेछ कस्तो हुन्छ यस्तो हुन्छ पार्ट अफ बेकेलाइट भन्छ यसलाई पोलिमराइजेसन पोलिमर भएको जोडिएको एक अर्कासँग भन्न खोजेको यो चाहिँ है यो चाहिँ के भन्ने भन्दाखेरि एक अर्कासँग के भएको भन्दाखेरि जोडिएको भएर पार्ट अफ बेकेलाइट भनिन्छ यसलाई क्लियर छ कुरो यसमा है भनेपछि हामीले के लेख्न सक्छौं फिनोल condenses with formaldehyde in the presence of acid or alkali catalyst to give polymer called bakelite ल आजलाई यति गरौँ ठीक छ